हेलो गाइज, आजको यो भिडियोमा म तपाईँहरूलाई स्ट्रक्चरल डिजाइनको जोइन्ट्स इन स्टिल स्ट्रक्चर च्याप्टरबाट न्युमेरिकल गरेर देखाउँछु है। क्वेसन रहेको छ, अ डबल रिभेटेड ल्याप जोइन्ट विथ जिग ज्याक रिभेटिङ इज टु बी डिजाइन्ड फर 13 mm थिक प्लेट। एज्युम सिग्मा एटी 80 MPa, टाउ बिएफ 60 MPa र सिग्मा पी 120 MPa। स्टेट हाउ द जोइन्ट विल फेल एन्ड फाइन द इफिसियन्सी अफ द जोइन्ट भन्यो है। कुन चाहिँ स्टेटमा जोइन्ट फेल हुन्छ भन्नाले, के त टेन्सनमा फेल हुन्छ कि सियरमा फेल हुन्छ कि बेरिङमा फेल हुन्छ है, त्यो निकाल्नु पऱ्यो। र अर्को चाहिँ इफिसियन्सी अफ जोइन्ट निकाल्नु पऱ्यो। र हामीलाई के दिएको छ, डबल रिभेटेड ल्याप जोइन्ट विथ जिग ज्याक रिभेटिङ भनेको के हो त, स्टेगर्ड रिभेटिङ है। अब सुरु गरौँ है त सोल्युसन। ल के लेख्नु पर्यो सुरुमा, गिभन लेखौँ। यो भनेको सिग्मा एटी भनेको कि हाम्रो परमिजिबल टेन्साइल स्ट्रेस कति थियो, 80 MPa भनेको के हो त, मेगा पास्कल है। यसलाई हामी न्युटन पर एमएम स्क्वायर लेख्न सक्छौँ है। त्यसै गरी परमिजिबल सियर स्ट्रेस कति थियो, 60 MPa। र अर्को दिएको छ सिग्मा पी भनेर 120 MPa परमिजिबल बेरिङ स्ट्रेस। अब अर्को के दियो हामीलाई, थिकनेस अफ प्लेट कति दियो, 13 mm। थिकनेस अफ प्लेट टीले डिनोट गरौँ, 13 mm। अब सुरुमा डायमिटर निकालौँ है। डायमिटर भनेको के हो हाम्रो, 6√t। 6√t भनेको 13, कति आउने भयो त, 21.63 mm आउँछ है। 21.63 mm आउँछ, यसलाई 22 mm लेखौँ। यो भनेको हाम्रो नोमिनल डायमिटर हो। अब ग्रस डायमिटर, डायमिटर अफ होल कति हुन्छ त, 25 भन्दा कम छ भनेपछि 22 + 1.5 गर्नु पऱ्यो है, बढी भएको भए +2 गर्नु पर्थ्यो। कति हुनुभयो, 23.5 mm। अब यदि आएपछि हामीले स्टेट हाउ द जोइन्ट विल फेल भनेर हामीले टेन्साइल स्ट्रेन्थ, सेयरिङ स्ट्रेन्थ, बेयरिङ स्ट्रेन्थ निकाल्न सक्दैनौँ, टेन्साइल स्ट्रेन्थ निकाल्न सक्दैनौँ किनभने हामीलाई पिच थाहा छैन। त्यही भएर सुरुमा अब पिच निकाल्नुपर्छ, पिचको डिजाइन गर्नुपर्छ है त। पिच अफ रिभेट, सुरुमा पिच डिजाइन गरौँ। पिच डिजाइन गर्नको लागि के गर्नुपर्छ, हामीले टेयरिङ स्ट्रेन्थ इक्वल्स टु बेयरिङ स्ट्रेन्थ अफ रिभेट गर्नुपर्छ है। टेयरिङ स्ट्रेन्थ अफ प्लेट इक्वल्स टु, सरी, टेयरिङ स्ट्रेन्थ अफ प्लेट इक्वल्स सेयरिङ स्ट्रेन्थ है, सेयरिङ स्ट्रेन्थ अफ रिभेट। टेयरिङ स्ट्रेन्थ चाहिँ प्लेटको, सेयरिङ स्ट्रेन्थ चाहिँ रिभेटको। अब के हो हाम्रो टेयरिङ स्ट्रेन्थ भनेको, सिग्मा एटी इन्टु पी माइनस डी इन्टु थिकनेस। त्यसै गरी सेयरिङ स्ट्रेन्थ भनेको ट्वाइस टाउ बिएफ इन्टु पाई बाई फोर इन्टु डी स्क्वायर। अब सबैको भ्यालु राखौँ, सिग्मा एटी भनेको 80 छ, 80 इन्टु पी, हामी पिच हामीले फाइन गर्नुपर्छ है। डी भनेको डायमिटरकै छ, 23.5, थिकनेस भनेको 13। त्यसै गरी 2 इन्टु टाउ बिएफ भनेको 60 MPa इन्टु पाई बाई फोर इन्टु 23.5 स्क्वायर। अब कति हुन्छ त, यो 4 52p माइनस 1222 हुन्छ है, 1222 इक्वल्स टु, यता गर्दा कति हुन्छ, 26.02.41 हुन्छ। अब 52p भनेको के हो त, 3824.41। हाम्रो पिच कति आउने रहेछ, 73.54 mm। पिचलाई अब हामीले चेक गर्नुपर्छ है, यसको म्याक्सिमम् र मिनिमम भ्यालु कति हुनुपर्छ भनेर चेक गर्नुपर्छ। त्यसको लागि के गर्नु पऱ्यो त, चेक लेखौँ,
अब पिच को मिनिमम भ्यालु चाहिँ कति हुनु पर्छ त हेरौँ है त्यसको लागि हामी के गर्छौँ 2.5 इन्टु ग्रस डायामिटर यो यो 2.5 इन्टु ग्रस डायामिटर भन्दा चाहिँ पिच ठुलो हुनुपर्छ हाम्रो यो भ्यालु है भनेपछि कति भयो 2.5 इन्टु 23.5 यो भनेको कति आउने भयो 58.75 mm आउने भयो हाम्रो पिच कति आएको छ 73.5 आएको छ योभन्दा ठुलो छ यो हाम्रो ओके छ है त्यसै गरी अब म्याक्सिममा पनि हेरौँ म्याक्सिमम के हुनु पऱ्यो 32 टाइम्स थिकनेस र होइन 300 यो जुन चाहिँ ठुलो आउँछ त्योभन्दा पिच सानो हुनुपर्छ है अब 32 इन्टु थिकनेस भनेको कति छ 13 छ 300 लेखौँ 32 इन्टु 13 भनेको 416 आउँछ 300 अब यसमा 416 र 300मा हामीले कुन लिनु पऱ्यो 300 चाहिँ लिनु पऱ्यो जुन चाहिँ सानो छ त्यो चाहिँ लिने है अब यो 300 भन्दा पिच चाहिँ के हुनुपर्छ सानो हुनुपर्छ है हाम्रो कति आएको छ 73.54 जुन 300 भन्दा एमएमभन्दा सानो छ त्यही भएर यो पनि हाम्रो ओके ल पिच हाम्रो 73.54 छ होइन यसलाई हामी के लेखिदिउँ अब 74 mm लेखौँ है पिच पोइन्ट पनि राखौँ 74 mm लेखौँ अब ल हामीले पिच निकाल्यौँ अब के निकाल्नु पऱ्यो फेलर अफ जोइन्ट अब यही निकाल्नु पऱ्यो हाउ द जोइन्ट विल फेल भनेको छ है अब फेलर अफ जोइन्ट कुनमा फेल हुन्छ त्यो फाइन गर्नु पऱ्यो फर्स्टमा निकालौँ टेन्साइल स्ट्रेन्थ अफ प्लेट के हो त फर्मुला सिग्मा एटी इन्टु पी माइनस डी इन्टु टी सिग्मा एटी भनेको 80 इन्टु पिच भनेको 74 यो भर्खर निकालेको है माइनस डी भनेको 23.5 इन्टु थिकनेस भनेको 13 है यो क्यालकुलेट गर्दा हाम्रो भ्यालु कति आउँछ त 52520 न्युटन आउँछ 52520 न्युटन यसै गरी अब सेकेन्डमा निकालौँ सेयरिङ स्ट्रेन्थ अफ रिबेट सेयरिङ स्ट्रेन्थ अफ रिबेट के हुन्छ ट्वाइस टाउ भिएफ इन्टु पाई बाई फोर इन्टु डी स्क्वायर ट्वाइस इन्टु टाउ भिएफ भनेको 60 इन्टु पाई बाई फोर इन्टु डी भनेको 23.5 स्क्वायर यो गर्दाखेरि 52048 न्युटन यति आउँछ है 52048 न्युटन अब थर्डमा बेयरिङ स्ट्रेन्थ अफ रिबेट बेयरिङ स्ट्रेन्थ अफ रिबेट के गर्नु पऱ्यो ट्वाइस सिग्मा पी इन्टु डी इन्टु टी टु इन्टु सिग्मा पी भनेको हाम्रो कति छ 120 इन्टु डायामिटर भनेको 23.5 इन्टु थिकनेस भनेको कति छ 13 यो गर्दा 73320 न्युटन आउने भयो है 73320 न्युटन अब हाम्रो कुन अब कहाँ चाहिँ फेल हुन्छ त भन्दाखेरि हेरौँ है अब नाउ अब मिनिमम कुन छ 1, 2, 3मा मिनिमम अफ 1, 2 एन्ड 3 इज कुन सबैभन्दा सानो छ भ्यालु यहाँ हेरौँ यो छ कि यो छ कि यो छ भनेर कुन सानो छ भन्दाखेरि हाम्रो सेयरमा 52 48 मात्र छ है 52048 न्युटन यति सबैभन्दा कम यसमा छ भनेपछि अब के हुने भयो सो द जोइन्ट विल फेल अन्डर केमा फेल हुने भयो त सेयरमा अन्डर सेयर है जोइन्ट विल फेल अन्डर सेयर यदि यो कम भएको भए हाम्रो केमा फेल हुन्थ्यो टेन्सनमा फेल हुन्थ्यो यो फेल भएको यो कम भएको भए बेरिङमा फेल हुन्थ्यो अब अर्को चाहिँ के भनेको छ हामीलाई फाइन्ड द इफिसियन्सी अफ जोइन्ट फाइन्ड द इफिसियन्सी अफ जोइन्ट अब इफिसियन्सी निता भनेको के हो त स्ट्रेन्थ अफ जोइन्ट स्ट्रेन्थ अफ जोइन्ट डिभाइडेड बाई स्ट्रेन्थ अफ प्लेट प्लेट
विदाउट रिवेट हाई ओरिजिनल स्ट्रेन्थ है यह रिवेट यूज कर पैला को अब स्ट्रेन्थ अफ जोइंट हम क्या 52048 स्ट्रेन्थ अफ प्लेट हम के यूज कर फर्मुला सिग्मा एटी इंटू पी इंटू टी हाई ये हम ओरिजिनल स्ट्रेन्थ कति हुनुभयो 80 × 74 × 13 × 100% कति आउँदैछ त 67.62% आउँदैछ हाम्रो इफिसियन्सी निटा इटा भनेको के आउँदैछ त 67.62% है